नमस्कार कार्यक्रम ग्लोबल टॉक में यहाँहरुलाई स्वागत छ म नारायण तिमल सिन्हा प्यारा दर्शकहरु संघीय निर्वाचन कार्तिकको अन्तिम अथवा मंगसिरको पहिलो सातामा गर्ने भनेर दलहरु बीच लगभग लगभग कुराकानी चलिरहेको अवस्था छ यता संसदमा बजेटको विषयमा छलफल भइरहेको छ बजेटको विषयमा प्रधानमन्त्रीले र अर्थमन्त्रीले आज जवाफ दिने कार्यक्रम छ दिउँसो 1 बजे संसदको बैठक बस्दैछ यस बीचमा एमसीसी पास भइसकेपछि अर्को एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामको विषयमा अहिले राजनीतिक तरंग तातिएको अवस्था छ वास्तवमा समग्रतामा नेपालका राजनीतिक दलहरूले यो परिवेशलाई नेपालको अस्मितालाई स्वाधीनतालाई राष्ट्रियतालाई कसरी मूल्यांकन गरेका छन् र उनीहरू कसरी अगाडि बढेका छन् करिब यो 7 दशकको अवधिमा राजनीतिक दलहरूले नेपाली जनतालाई के दिए र यो देशलाई के दिए एउटा गम्भीर प्रश्न यहाँ उठेको अवस्था छ र सँगसँगै स्थानीय तहको निर्वाचनमा जसरी गठबन्धन गरेर दलहरू अगाडि बढे यो गठबन्धन के संघीय र प्रदेश निर्वाचनमा पनि रहन सक्छ आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेस अहिले पहिलो दल बन्दै गर्दा अब उसले कस्तो रणनीति अख्तियार गर्दैछ त ऊ कसरी अगाडि बढ्न चाहन्छ त यी समग्र पेरिफेरीमा रहेर म आज कुराकानी गर्नेछु मसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद स्याङ्जा क्षेत्र नम्बर 2 बाट विजयी सांसद मोहन समानुपातिक सांसद मोहन पाण्डे स्वागत छ सर अब म पाण्डेजीलाई सुरुमा संसदको अहिलेको जुन रोइलो देखिएको छ प्रतिपक्षे अर्थमन्त्रीको राजीनामा माग्दै हिँडिरहेको अवस्था छ यो परिवेश के हो बजेट पास गर्ने बेलामा बखेडा किन आइराखेका छ संसदमा अब यो लोकतान्त्रिक क्यारेक्टर पार्लियामेन्टभित्र यो रोइलो त म मान्दिनँ पार्लियामेन्टभित्रको जुन बहस छ त्यो बहस स्वाभाविक हो हामीले संसदीय पद्धति अङ्गीकार गऱ्यौँ त्यसरी यसका क्यारेक्टरलाई स्वाभाविक रूपले लिनपर्ने हुन्छ प्रतिपक्षको आफ्नो दायित्व होला सत्तापक्षको आफ्नो भूमिका छ अब यहाँ उठेका विभिन्न मतलब शङ्का उपशङ्काका बिचमा प्रतिपक्षले पनि आफ्नो दृष्टिकोण जाहेर गर्ने कुरा स्वाभाविक हो र सत्तापक्ष चाहिँ आफू दृढ छ क्लियर छ अहिलेका बहसहरू कतिपय स्वाभाविक पनि छन् र कतिपय अलिकति अस्वाभाविक पनि स्वाभाविक कुन मानेमा स्वाभाविक छन् यहाँले केलाई केन्द्रित गर्न खोज्नुभयो मैले गरेँ कि प्रतिपक्षले यो बजेट चुनावलाई केन्द्रित गरेर ल्याइएको बजेट छ भनेर आरोप लगाएको अवस्था छ यो कुरा उनीहरूको कुरा ठिक कुरा सत्तापक्षले निर्वाचनका बेला निर्वाचनमुखी बजेट नल्याएर अनि कस्तो बजेट ल्याउँछ निर्वाचनका बेला निर्वाचनलाई पैसा चाहिएन बजेट चाहिएन निर्वाचन सम्पन्न गर्न त पैसा चाहियो नि त अरब पैसा चाहिन्छ त्यो पैसा त पैसा म्यानेज गर्नका निम्ति त निर्वाचनमुखी नै हुनु पऱ्यो नि कि त निर्वाचन नगराउने भए निर्वाचनभन्दा बाहिर मात्रै डाइभर्ट हुनु पऱ्यो त्यो बजेट निर्वाचन केन्द्रित हो अब त्यो निर्वाचन एउटा पार्लियामेन्ट्री प्रोसिडियरमा बजेट कन्टिन्यू आउँछ हरेक वर्ष नियमित आउँछ नियमित आउने सन्दर्भमा यो वर्ष निर्वाचन पर्यो कि अघिल्लो वर्ष बाटो बनाउने कुरा थिएन अघिल्लो वर्ष खानेपानीको कुरा थिएन अघिल्लो वर्ष इलेक्ट्रिसिटीको कुरा थिएन कृषकका बारेमा कुरा थिएन थियो सबैका विषय नर्मल्ली के हो भने धेरै वर्षदेखिका बजेटहरू लगभग सबै सरकारका उस्तै उस्तै हुन्छन् केही न केही क्यारेक्टरमा थोरै धेरै मात्रै फेरबदल भएर आउने हो मतदाता जनतालाई आफूतिर तान्नको लागि यो बजेटले होइन स्वाभाविक रूपमा विगतका वर्षहरूमा पनि आउने बजेटले जे कुराको सम्बोधन गरेको थियो अहिले त्यही कुराको सम्बोधनमा केही विशेष कुराहरू थपिएका छन् हेल्थका विषयमा आम नागरिकको हेल्थका विषयमा बोल्ने कुरा त राज्यको कर्तव्यको कुरा हो उसको दायित्वको कुरा हो हिजोका दिनमा हिजोका सरकारहरूले ती विषयमा बोलेनन् भनेर आम जनताका बिचमा आक्रोश थियो र पोलिटिकल पार्टीमा पनि आक्रोश थियो अनि त्यही जसले त्यो खोजेको थियो आम जनताले जे खोजेको थियो पोलिटिकल पार्टीले जे खोजेका थिए युवा तमाम युवाहरूले जे खोजेका थिए त्यो विषयको सम्बोधन गर्नु त स्वाभाविक हो नि निर्वाचन होस् या नहोस् ती विषयवस्तुमा सरकार केन्द्रित हुन जरुरी थियो यसपालि निर्वाचन हुने बेला पर्यो निर्वाचन हुँदा पनि त्यो विषय वस्तुबाट बाहिर पन्सिन मिल्दैन थियो त्यो कर्तव्य पुरा गर्ने सिलसिलामा आयो र अर्को कुरा के हो भने निर्वाचनका निम्ति बजेट व्यवस्था गर्नुपर्ने हुनाले त्यो निर्वाचनमुखी पनि रह्यो ओके अब यहाँनिर बजेट त आयो
तर बजेट आइसकेपछि बजेटमाथि छलफल चलिरहँदा अर्को विषय थपियो, अर्थमन्त्रीको विषय। बजेट निर्माण गर्ने एउटा प्रक्रिया हुन्छ, प्रक्रियामा चाहिँ एक महिनादेखि चाहिँ सबै ढोका बन्द गरेर बजेट निर्माण गरिन्छ। तर व्यापारिक घरानीलाई फाइदा हुने गरेर बजेट ल्याइयो भनेर यो आरोप लगाएको छ नि सत्ता गठबन्धनको यो बजेटलाई प्रतिपक्षले, यसमा तपाईँको बुझाइ के हो? साँच्चीकै त्यस्तो भएको स्थिति हो र भने? हुन त अर्थमन्त्रीले चाहिँ आफ्नो प्रष्टीकरण दिइसक्नु भएको छ, प्रतिपक्षले सिसी खेक फुटेज पनि मागेको, तर संसद फेरि सुचारू भएको, यो किन यो दुई दिन अगाडिदेखि यस्तो चर्चा आएको छ मिडियामा? अब एउटा नासु स्तरको रिटायर्ड मान्छेलाई राखेर उहाँले सजेस्ट गर्नुभयो, अर्को एउटा सिए मान्छेलाई राखेर उहाँले सजेस्ट गर्नुभयो, अर्थका अधिकारीहरूलाई उहाँहरूले गरेको अन्तिम निर्णय मेरो त्यही नै हो, एउटा तलमाथि हुँदैन भन्ने खालका मतलब चर्चाहरू, मतलब यस्ता खालका कुराहरू बाहिर मिडियामा आएका छन्। अब मिडियामा आएको कुरा सत्य हो कि होइन भन्ने कुरा त अब मैले भनिसकेँ, त्यो अर्थमन्त्रीले जान्नु पर्यो या अर्थका अधिकारीले जान्नु पर्यो अथवा प्रतिपक्षले त्यसको मिडियामा आएकै भरमा प्रतिपक्ष बोल्या हो अथवा त्यो बाहेक अरू फरक खालको स्वाभाविक त्यसका उहरू छन्, आधारहरू छन्, त्यो कुरा प्रतिपक्षले पनि प्रस्ट्याउनुपर्छ। र मलाई चाहिँ के लाग्छ भने अर्थमन्त्रीले त्यसो नै गर्नुभएको हो भने उहाँले भुल गर्नुभएको हो, किनभने देशको अर्थव्यवस्थाको जिम्मा बोकेको मान्छेले केही व्यक्ति, केही व्यापारी घरना, केही उहरूलाई, संस्थाहरूलाई लाभ पुर्याउने नियतले त्यो ढङ्गको काम गर्नु हुँदैन र मलाई आज पनि गर्नुभयो भन्ने चाहिँ लाग्दैन। उहाँले गर्नुभएको हो भने त्यसमा उहाँ सच्चिनपर्छ, त्यो त्यसका विषयमा सरकार गम्भीर हुनपर्छ, त्यसका विषयमा प्रतिपक्षले औँला ठड्याउनुपर्छ, प्रतिपक्ष मात्रै होइन हामीले पनि त्यसमा औँला ठड्याउँछौँ, तर अहिलेसम्म हामीले त्यसका निश्चित आधारहरू फेला पारेको अवस्था छैन। कसैले भन्यो भन्दैमा त्यही हो कि जस्तो मान्न पनि भएन, अनुमानको भरमा पनि धेरै चर्चाहरू चल्ने यो सन्दर्भ छ हाम्रो यो मतलब मुलुकमा, सामान्य घटना परिघटनालाई पनि व्यापक रूपले बढाउने खालको देखिएको छ। तर मलाई के लाग्छ भने अर्थमन्त्री जस्तो जिम्मेवार व्यक्ति, त्यो पनि लडेर आएको, त्यत्रो परिवर्तन खोजेको त्यस्तो मान्छेले, त्यस्तो नेताले एउटा अवसर पाएर देश बदलौँ, देशलाई समृद्धितिर लैजाउँ, अब यो अहिलेको अवस्थामा आम जनताको भावना सम्बोधन गरौँ र गर्छु भनेर सङ्कल्प गरेको मान्छेले त्यस्तो नै गर्नुभयो भन्ने मलाई लाग्दैन। गरेको हो भने महाभूल हो, गरेको हो भने महाभूल हो, त्यो क्षम्य हुँदैन। यदि हो भने क्षम्य हुँदैन, देशको अर्थतन्त्रको जिम्मा लिएर मुलुकको समृद्धिका तर्फ लिड गरेको, त्यो पनि लडेर आएको, त्यत्रो मतलब यत्रो गणतन्त्रका निम्ति, लोकतन्त्रका निम्ति त्यत्रो लडेको एउटा मन्त्री आज एउटा जिम्मेवारी पाउन साथ केही व्यापारी घरनाहरू, केही मतलब व्यवसायीहरू, केही व्यक्तिहरूलाई फाइदा पुर्याउने गरी कसैलाई निर्देश दिएर अर्थका अधिकारीलाई प्रभाव पार्न खोजेकै अवस्था हो भने त्यो क्षम्य हुँदैन। ओके, तर मलाई त्यस्तो लाग्दैन, नहुन पनि सक्छ, नहुन पनि सक्छ, एउटा विम निकालेको पनि हुन सक्छ, ठिक छ। खैर, तर संसदमा एउटा विषय अर्को प्रवेश गरेको छ, तपाईँहरूले एमसिसी पास गर्नुभयो मजाले हात उठाएर, यत्र विरोधका बीच पनि फेरि अर्को विषय प्रवेश गर्यो एसपिपी भनेर, प्रधानमन्त्रीको आसन्न भ्रमण छ, त्यसलाई रोक्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेको बेला, यो एसपिपीको विषय के हो खास, संसदमा किन उठ्यो, कसरी आयो, यस विषयमा कङ्ग्रेस र व्यक्तिगत तपाईँको धारणा के छ? होइन, यसमा यस्तो छ, यो के भने सामरिक महत्त्वका हिसाबले रणनीतिक ढङ्गले सैन्य गठबन्धन गर्ने कुराबाट कङ्ग्रेस बाहिरै रहनुपर्छ र म पनि त्यो ढङ्गको सम्झौता गर्ने मतलब विचारसँग म सहमत छैन। र मलाई कहाँ कि यो के लाग्छ भने हिजो कुरा उठ्यो संसदमा सरकारले पनि एउटा भ्वाइस दियो, कानुन मन्त्रीजीले गोविन्दजीले जो बोल्नुभयो, त्यसै गरी हाम्रो पार्टीको महामन्त्रीजी गगनजीले पनि एउटा आफ्नो धारणा राख्नुभयो अनि प्रतिपक्षले पनि आफ्नो धारणा राख्यो। प्रतिपक्ष र हाम्रो महामन्त्रीको कता कता कुरा उस्तै उस्तै पनि आयो, होइन, किनभने अब त्यो सैन्य गठबन्धनका सन्दर्भमा त हामी पनि कोही सहमत छैनौँ, त्यो स्वाभाविक कुरा हो, त्यसका प्रति हाम्रो पनि असहमति छ, तर विरोधाभास कहाँनिर रह्यो भने अलिकति हामीमा कोअर्डिनेसनको कमी पनि छ, हाम्रो पार्टीको सभापतिको लिडरसिपमा रहेको सरकार, त्यसको कानुन मन्त्रीले एसपिपी सम्बन्धी कुनै पनि प्रस्ताव हाम्रो सरकारलाई प्राप्त भएको छैन, आएको छैन भनेर उहाँले संसदमा
दृढतापूर्वक उभिएर बोल्नुभयो. यो भोइसलाई मैले प्रधानमन्त्रीकै भोइस मान्नु पर्यो होइन, किनभने सरकारका तर्फबाट उहाँले बोलिसके, कानुन मन्त्रीले बोलिसकेपछि प्रधानमन्त्री कार्यालयबाट त्यस विषयमा कुनै खण्डन पनि भएको छैन होइन, त्यो विषय पनि भएन. अब मन्त्रीले त्यो गलत बोलेको भए उहाँले निर्देश गरिसक्नुहुन्थ्यो होला, यहाँ यो किन बोलेको कुरा विषयवस्तु यो हो भनेर चाहिँ उहाँले निर्देश गर्ने कुरा आउँथ्यो होला. मलाई लाग्छ उहाँले प्रधानमन्त्रीजीलाई भेट्नुभयो र त्यो मतलब कानुन मन्त्रीजीले आफ्नो दृष्टिकोण संसदमा प्रस्तुत गर्नुभयो, हामीलाई त्यो प्राप्त भएको छैन. महामन्त्रीजीले के भन्नुभयो भने एसपिपी यो अत्यन्तै घातक छ, यो सम्झौता हुन सक्दैन, हुन दिइँदैन, नेपाली काङ्ग्रेसको धारणा यही हो र यस विषयमा प्रधानमन्त्री नै आएर यहाँ बोल्नुपर्छ र उहाँकै भोइसमा गर्दिन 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 भनेर बोल्नुपर्छ. अब बोल्ने प्रधानमन्त्रीले बोल्ने ढाँचा पनि हाम्रो महामन्त्रीजीले त्यहाँ व्यक्त गरिदिनु भयो. कस्तो ढाँचाले प्रधानमन्त्रीजीले बोल्दाखेरि मात्रै विपक्षीहरू अथवा आम सदन आम पिपुलहरू विश्वस्त हुन्छन् भन्ने त्यो ढाँचा पनि हाम्रो महामन्त्रीले प्रस्तुत गरिदिनु भएकोमा मलाई कहाँनिर के लागेको छ भने हाम्रो पार्टीभित्र अलिकति अन्तरङ्ग कुरा गरौँ. पार्टी सरकारको मतलब प्रधानमन्त्रीजी पार्टी सभापतिजी र हाम्रा महामन्त्रीजीहरूका बिचमा यस्तो इन्टरनेसनल नेसनल रूपमा प्रभाव पार्ने खालका विषयवस्तुहरूमा बेला बखतमा छलफल भएको छैन कि, पार्टीको केन्द्रीय समितिमा पनि यो विषयमा छलफल कहिल्यै भएको छैन कि, अनि संसदमा बोल्ने बेलामा पनि प्रधानमन्त्री र महामन्त्रीहरूका बिचमा पार्टी सभापति र महामन्त्री पदाधिकारीका बिचमा पनि सामान्य छलफल पनि भएको छैन कि. अब मलाई यस्तो कन्फ्युजन नेपाली कङ्ग्रेस जस्तो मेरो जस्तो म जहाँ छु त्यो राजनीतिक दल त्यो ऐतिहासिक पार्टी का बिचमा पदाधिकारीहरूका बिचमा यस्तो कन्फ्युजन नहुनुपर्ने. मैले त्यो कन्फ्युजन क्रिएट भएका कुराप्रति म गम्भीर छु, यही नै म गम्भीर छु होइन, तपाईँले भने जस्तो गम्भीर छु. कुनै बेला गुट उपगुट अझै पनि छ, तर म तपाईँलाई अलिकता फोकस गरेर सोध्दैछु. रामचन्द्र पौडेल जो सभापतिमा 13 महाधिवेशन 14 महाधिवेशनमा उहाँ चाहिँ त्यो अवस्था आएन, पहिला जस्तो भूमिका अहिले रामचन्द्र पौडेलको देखिँदैन. तपाईँले भन्नुभयो कि पार्टीमा छलफल नभएको हो कि नेतृत्वसँग छलफल भएन कि महामन्त्रीहरूसँग, जुन तपाईँले प्रश्न उठाउनु भएको छ, पहिला जस्तो अहिले कङ्ग्रेस छैन. जहाँ प्रधानमन्त्रीले हस्ताक्षर गर्छ त्यसमा ताली पिट्ने बाहेक कङ्ग्रेसमा कुनै काम भएन भनेर भनिन्छ, सत्यता छ? होइन, मलाई त्यस्तो लाग्दैन. पार्टी सभापति अत्यन्त म परिपक्व देख्छु, डिप्लोमेटिक रिलेसनका सन्दर्भमा, स्ट्राटेजी का सन्दर्भमा र पार्टीलाई ड्राइभ गर्ने सन्दर्भमा. तपाईँले एउटा कुरा के देख्न सक्नुहुन्छ भने त्यत्रो विवादका बिच त्यति धेरै मतका साथ इलेक्टेड हुने भनेको चाने चुने कुरा थिएन. जो अधिवेशनभन्दा पहिला शेरबहादुर देउवा जो अहिले प्रधानमन्त्री यहाँ पार्टी सभापति हुनुहुन्छ, उहाँका कारणले पार्टी सकियो भन्थे धेरैले, उहाँलाई हामीले लिडरसिपबाट बाहिर राख्नुपर्छ भन्थे धेरैले. ती जति धेरैले उहाँको विरोध गरे ती सबैले निर्वाचनका बेला शेरबहादुर देउवा नभई हुँदैन भनेर म्यान्डेट दियो. अब जति आलोचना गरे पनि जति अपोजमा उभिए पनि त्योभन्दा अर्को सम्भावनाहरू कसैमा नदेखेपछि नेपाली कङ्ग्रेसभित्र मिलाउने सन्दर्भमा, एकीकृत गर्ने सन्दर्भमा, लिड गर्ने सन्दर्भमा, कुटनीति र रणनीतिका सन्दर्भमा त्यति सक्षम व्यक्ति अर्को नभएर नै होला त्यो परिस्थिति निर्माण भएको छ. उहाँ लिडरसिपमा आउनुभएको छ र मलाई के विश्वास छ भने उहाँले आवश्यकता परेका कुराहरू सबैसित राय सुझाव सल्लाह लिएर मतलब अगाडि बढ्ने नै परम्परा होला. अब पार्टीभित्र हरेक पार्टीमा गुट उपगुटहरू छन्, मलाई के लाग्छ भने अब हरेकहरू तब्काहरू अलिक बायस भए जस्तो हो कि होइन, एकले अर्कासित अन्तरङ्ग गफ गर्न चाहे नचाहेको के हो, उहाँहरू त लिड गर्नेले जान्नु पर्यो. तर देखियो के चाहिँ भने कन्फ्युजन देखियो. यस्तो मुलुकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्ने विषयमा पनि सरकार एउटा भन्छ, प्राप्तै भएको छैन प्रस्ताव, अनि त्यही प्रस्तावका विषयमा जवाफ नदिए हुन्न भनेर महामन्त्रीजीले भन्नुहुन्छ भने कत्रो खाडल त्यहाँ देखियो होइन. प्रस्तावै नआएको भने त्यो विषयमा प्रधानमन्त्री आएर बोल्नु पनि त भएन, आवश्यकै छैन, कसरी आवश्यक.
अब प्रस्तावै सरकारलाई प्राप्त भएको छैन त्यही विषयमा सदनमा आएर विपक्षीले बोल्यो भन्दैमा सरकारले प्रस्तावै प्राप्त भएको छैन एसपिपीको भनेदेखि त्यही विषयमा प्रधानमन्त्री आएर बोल्नु पनि त उचित होइन नि होइन लहरमा कसरी केही बोल्यो भन्दैमा जवाब दिइहाल्ने विषय पनि होइन होइन त्यहाँ त मेजोरिटी त चाहियो नि त विषयवस्तु प्रवेश गरेको हो भने त्यो पार्टीमा छलफल हुनु पऱ्यो एउटा दृष्टिकोण बनाउनु पऱ्यो त्यो दृष्टिकोणका आधारमा हाम्रो पार्टी ड्राइभ गर्नु पऱ्यो सरकार ड्राइभ गर्नु पऱ्यो कुरा त्यहाँनिर हो अब नेसनका सन्दर्भमा उठेका सवालमा रियालिटीमा हो भने त्यो प्रतिपक्ष सत्तापक्ष सबै पक्षका सांसदहरूले त्यो विषयवस्तुलाई जोरदार रूपले उठाउने उचित कुरालाई समर्थन गर्ने र अनुचित कुराहरू छन् भने त्यसलाई खबरदारी गर्ने दायित्व हो देशलाई आघात पर्ने कुनै पनि सहमति सरकारले गर्दैन मन्त्रीले त भन्नुभएको छ गर्दैन भन्नुभएको छ यो हुँदैन सम्भावना छैन हामीले चाहिँ यो मतलब एसपिपीमा जे चर्चा चलिरहेको छ अब त्यो प्रस्तावै आएको छैन कानुन मन्त्रीले भनेपछि प्रस्तावै नआएको भने अब तपाईँले त्यो भन्नुहुन्छ कानुन मन्त्रीले त्यो भन्नुभयो सेनाले पनि एसपिपीको सम्झौता भएको छैन गर्न पनि हुँदैन भनेर भनेको छ अनि त्यसो भए यो बखेडा किन आइराखेको छ अब यो बखेडा यो कन्फ्युजनमा चल्ने अब धेरै मतलब चाहिँ वर्षदेखि नेपालको राजनीतिमा यो मतलब पार्लियामेन्ट्री ऊ हाँक्ने सन्दर्भमा अब मेच्युरिटीको अझै कमी हो कि मैले देखिराखेको अथवा यस्तोमा रमाउने विगतदेखिको अभ्यास हो कि मतलब हजुरले देख्नुहुन्छ नि यस्ता कन्फ्युजनहरू धेरै छन् हिजो पनि एमसिसी पास गर्न हुँदैन भनेर धेरै आवाज उठ्यो त्यही एमसिसी केपी ओलीजीको कहीँ न कहीँ हजुरले हेर्नुहुन्छ भने मिडियामा उहाँले बोलेका कुराहरू आज पनि छन् अनि एमसिसी त स्वाभाविक हो एमसिसी ल्याउनुपर्छ यसका विरुद्धमा उभिने मान्छेलाई कसले कसरी सम्झाउनु पर्ने हो त्यो बुझाउनु पर्यो कुरा नबुझेर मात्रै एमसिसीको विरोध गरेका छन् सठिक उहाँले बोल्नुभएको छ अब केपी ओलीजी पनि त्यसको पक्षमा हुनुहुन्थ्यो माओवादीको प्रचण्डजी पनि उहाँ त्यही पक्षमा हुनुहुन्थ्यो अहिले शेरबहादुर देउवाको नेतृत्वमा एमसिसी पास गर्ने बेलामा धेरै चर्चा उठ्यो उहाँहरू अपोजमा भयो जस्तो पनि देखियो पछि लास्टमा आएर उहाँहरू सबै तयार जस्तै देखिनु हो उहाँ प्रतिपक्षले विरोध गरे जस्तो देखिए पनि उहाँहरूको पनि इन्टर्नल रूपमा त्यो विगतदेखिको त्यो थियो नै अब नेपालको राजनीतिमा के भयो भने सत्तापक्षमा हुँदा एउटा कुरा प्रतिपक्षमा जाँदा अर्को कुरा भूमिका मेरो विपक्षमा जाने भनेको स्वाभाविक कुराको पनि विरोधै गर्ने हो भन्ने जस्तो बुझाइ त्यो बुझाइ अलिक कमजोर हो तर मान्छेहरूको अहिले विश्लेषण के छ भने एमसिसी आयो एसपिपी पनि आउँदैछ भनिएको छ तर आधिकारिक रूपमा होइन भन्ने सरकारले भनिसकेपछि आएको छैन भनेपछि त्यसलाई होला तर युक्रेन जस्तो बन्दैछ यो देश त्यसबाट बचाउनुपर्छ जुन आवाजहरू निस्किन्छन् र रिलेसनको कुरा इन्डिया र चाइनाको बिचमा हामी छौँ त्यसमा तेस्रो पक्ष खेल्दाको परिणाम हामीलाई अप्ठ्यारो पर्छ हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा हाम्रो परराष्ट्र नीति अगाडि बढाउँछौँ भनिरहँदा अहिलेको एमसिसी एमसिसी पछिको एसपिपी र यसभन्दा अगाडिका सन्धि सम्झौताहरू हेर्दाखेरि हामी कतै छिमेकीलाई चिड्याउने काम त गरिराखेका छैनौँ होइन प्रश्न पनि छ कि यसमा तपाईँको धारणा होइन एसपिपी हामी सैन्य गठबन्धनका सन्दर्भमा हामीले सम्झौता गऱ्यौँ भने छिमेकीहरू चिडिन्छन् त्यो कुरा स्वाभाविक छ अब तर अब त्यो सम्झौतै यो प्रस्तावै आएको छैन विषयवस्तु प्रवेश गरेकै छैन हामीले सम्झौता गर्दैनौँ यो सरकारले त्यो खालको सम्झौता गर्दैन सैन्य गतिविधिमा हामी सामेल हुँदैनौँ भनेर प्रधानमन्त्रीले भनिसकेपछि हामीले बुझ्ने कुरा त त्यही हो नि मलाई के विश्वास छ भने जे बोलिएको छ त्यही हुन्छ विगतमा धेरै सरकारहरूका पालामा पञ्चायतका पालादेखि गोप्य सम्झौताहरू हुने गरे भन्ने सुनिन्थ्यो मलाई के विश्वास छ भने मेरो पार्टीको प्रधानमन्त्री शेरबहादुर देउवा या त कन्भिन्स गर्नुहुन्छ या त जे हो त्यो बोल्नुहुन्छ र बोलिसकेपछि दृढतापूर्वक उभिनुहुन्छ र मलाई के विश्वास छ भने गोप्य सम्झौता हुने छैन त्यसैले अब त्यो प्रस्ताव पनि आएको छैन गएर गोप्य सम्झौता हुने सम्भावना पनि म देख्दिनँ भनेपछि अब त्योतर्फ केन्द्रित रहेर सैन्य गठबन्धनमा कहाँ नेपाल सामेल भयो भने त नेपाललाई घाटा छ त्यो स्वाभाविक हो त्यो बोली प्रतिपक्षको पनि जायज हो अरूको पनि जायज हो तर कति बेला नोक्सान छ त भन्दा गठबन्धनमा सामेल भएदेखि सैन्य गठबन्धनमा सामेल भयो भनेदेखि नोक्सान हो घाटा हो कन्फ्लिक्ट बढ्ने कुरा हो रिस्क बढ्ने कुरा होइन हजुरले अघि नै भने जस्तो युक्रेन जस्तो हुने हो कि भन्ने आशंका गर्ने कुरा हो तर त्यो प्रस्ताव पनि छैन त्यो सम्भावना पनि छैन अनि फेरि चाहिँ गोप्य सम्झौता हुने सम्भावना पनि म देख्दिनँ होइन म आशा गर्छु त्यस्तो सम्भावना मैले देख्दै देख्दिनँ भने अब यो एसपिपीसित रिलेटेड कुरा अहिले जे चर्चामा आएको छ र प्रतिपक्षले जसरी उठाएको छ
त्यो उठाएकै ढङ्गबाट प्रधानमन्त्रीले स्पष्ट पार्नुभएको छ मिडियामा, यो सम्झौता म गर्दिनँ, राष्ट्रहित विपरीत म कुनै काम गर्दिनँ र एसपिपी सम्झौता हुँदैन, राष्ट्रघाती सम्झौता हुँदैन भनेर भनिसकेपछि त्यही विषयमा पटक पटक आवाज उठाइरहने कुराबाट उहाँहरू गम्भीर हुनुपर्छ। एमसिसी पछिका स्थितिलाई हेर्दाखेरि महिनै पिक्से अमेरिकी उच्च पदस्थ अधिकारीहरूको नेपाल भ्रमण, तिब्बती शरणार्थीमा गएर भेट्ने जस्ता कुराहरू, र सँगसँगै अर्को पनि एउटा विषय आएको छ कि नेपालमा अदृश्य रूपमा 4-5 हजार भित्रिसके भन्ने जुन कुराहरू आइराखेका छ, कङ्ग्रेसले यसलाई कसरी हेरेका छ? होइन, एउटा कुरा मैले भने त्यो विषय अत्यन्त गम्भीर, एउटा कुरा तपाईँ आफैले भन्नु कि नेपाल प्रवेश गर्दा अदृश्य रूपमा प्रवेश गर्न मिल्छ सेनाहरू, कि त उता उत्तरतिर चाइनाको बोर्डर छँदैछ, साउथतिर इन्डियाको बोर्डर छ, सेनाहरू आयो भने कि त यो इन्टरनेसनल एयरपोर्टबाटै आउने कुरा हो, तपाईँहरू हुँदै हुनुहुन्छ चनाखो, देशका मिडियाहरू नेपालका सन्दर्भमा मिडियाहरू यति चनाखो हुनुहुन्छ कि अब त्यो त म देख्दै देख्दिनँ, 100 मान्छे सेना आयो भित्र आयो भने पनि यो रिपोर्ट त हजुरहरू सबभन्दा पहिला मिडिया सेक्टर आइहाल्छ, त्यो त सम्म अहिलेसम्म तपाईँहरू देख्नुभएको छ कहीँ अमेरिकी सेनाहरू कहीँ प्रवेश गरेको कहीँ बसेको, कि नेपालको मिडिया सेक्टरै लुज हुनु पऱ्यो, अत्यन्त कमजोर हुनु पऱ्यो, म त देख्दिनँ सबल देख्छु, 4-5 हजार अमेरिकी सेना नेपालभित्र रहिरहेका अवस्थामा मिडियाले त्यो सुईको पनि नपाउने परिस्थिति भने के हो भने, तर म त्यो सम्भावना देख्दिनँ, नेपालको मिडिया त्यति कमजोर छैन, र त्यो परिस्थितिमा 4-5 हजार मतलब अमेरिकी सेना आएर नेपालमा बसेर अब मतलब छिमेकीहरूलाई चाहिँ मतलब चाहिँ प्रहार गर्ने खालको त्यस्तो सोच राखेर आएको अवस्था छँदा पनि छैन, त्यो खालको सम्झौतै भएको छैन, सम्झौतै नभएसम्म जहाँ विदेशी जहाँ कहीँका विदेशी सेनाहरू नेपाल फर्कने भनेको नेपाल प्रवेश गर्ने भनेको त्यो सम्भावना, विशिष्ट व्यक्तिहरूको भ्रमण हुन्छ, तिब्बती शरणार्थीहरूलाई गएर भेटिन्छ, यसलाई कसरी बुझौँ? यो अलिकति कुरा चाहिँ के हो भने यसलाई मतलब ओपनली भनौँ, मलाई मैले नेपाललाई म कसरी हेरेको छु भने सामरिक महत्त्वका हिसाबले नेपाल अत्यन्तै महत्त्वपूर्ण हो। अब यो के हो भने वर्ल्डमा महाशक्तिका रूपमा त अमेरिका नै हो है, अन्यथा नहोस्, मैले चाहिँ मेरो तर्फको विश्लेषण म गर्छु, र अमेरिका वर्ल्डमा मित्रता पनि चाहन्छ र अरू कोही सुपर पावर अरू नहोस् भन्ने पनि चाहन्छ, मेरो आफ्नो हेराइमा आफ्नो जहाँ छ त्यो स्थानबाट गिर्न चाहँदैन, होइन, अब महाशक्तिका रूपमा उदाउँदै गरेको चाइना अर्थका हिसाबले त अब होइन धेरै माथि आइसक्यो, इन्डिया त्यसै गरी छ, अमेरिकालाई होला यी चुनौतीहरू, इन्डिया र चाइनाका सन्दर्भसँगै इकोनोमिक र सामरिक चुनौतीहरू अमेरिकालाई थपिएका होलान्, त्यो ढङ्गले नेपाल जस्तो देश अमेरिकाका निम्ति सामरिक हिसाबले महत्त्वपूर्ण छ भन्ने कुरामा मेरो पनि ठहर छ, तर हामी कुनै पनि विदेशी मुलुकको सामरिक मतलब उसमा मतलब सम्झौतामा हामी सामरिक एउटा चाहिँ योजनामा हामी प्रवेश गर्न चाहँदैनौँ, हामी त्यो ढङ्गले प्रस्तुत हुन चाहँदैनौँ, हामीले त्यो स्पेस दिन पनि चाहँदैनौँ, हामी अमेरिकालाई हामीले मित्रता मित्रवत व्यवहारका ढङ्गले हामीले एउटा मित्रका रूपमा सदैव हामी वेलकम गर्छौँ, मित्रवत सहयोग हामीले लिन्छौँ, होइन हामीले मित्रतापूर्ण मतलब हाम्रो सम्बन्ध कायम गर्नका निम्ति हामी सधैँ तयार हुन्छौँ, अमेरिकाले बुझेको त्यसो हुनसक्छ, सामरिक हिसाबले नेपाल हाम्रो निम्ति महत्त्वपूर्ण छ भनेर अमेरिकाले बुझेको होला भन्ने म ठान्दछु। अब तर त्यसलाई तर के छ भने अमेरिकाको इच्छा जे छ त्यो इच्छा पुरा गर्ने काम नेपालको त होइन नि, अमेरिकाको हार्दिकतापूर्ण सम्बन्ध कायम गर्ने, मित्रता कायम गर्ने, वर्ल्डमा पिस कायम गर्ने, नेपाल असंलग्न रहने नीतिलाई अमेरिकाले साथ दिएसम्म पोजिटिभली हेरेसम्म हामीले त्यो मित्रता जोगाउँदै जाने कुरा हो। हामी असंलग्न नीति अख्तियार गरेका छौँ भने अमेरिकालाई काखी च्यापेर चिनका विरुद्धमा अथवा त्यसपछि फेरि भारतका विरुद्धमा नेपालले अमेरिका अथवा कुनै पनि शक्तिशाली राष्ट्रहरूलाई एक अर्काका विरुद्धमा प्रयोग हुने परिस्थिति निर्माण हुन यो मुलुकमा दिँदैन, हाम्रो नीतिले नै दिँदैन, नीतिले त दिँदैन, तर चाहिँ अस्तिको भेट पोलिटिकल होइन, अख्तियार गरेका छौँ एक चिन नीति, त्यसमा चाहिँ पोलिटिकल लिडरहरू नेपालको जुन असंलग्न नीति छ परराष्ट्र नीति, त्यो नीतिभन्दा दायाँ बायाँ गरेर उहाँहरूले कुनै निर्णय गर्न सक्नुहुन्न,
कुनै भूमिका निर्वाह गर्न सक्नुहुन्न। त्यसका त्यस्तो भूमिका निर्वाह गर्न चाहनुभयो भने आम जनताले खबरदारी गर्छन् र उहाँहरूको राजनैतिक जीवन सम्पूर्ण रूपले समाप्त भएर जान्छ। उहाँहरूले त्यस्तो गलत काम गर्न सक्नुहुन्न। अमेरिका एउटा मित्र राष्ट्र हो, हामीले सम्मान गर्छौँ, हामीले सहयोग लिन्छौँ, हाम्रो डेभलपमेन्टमा उसको मद्दतलाई हामीले उपयोग गर्छौँ, त्यो स्वाभाविक हो। तर अमेरिकाको रणनैतिक महत्त्वको जुन सवाल छ, सामरिक महत्त्वका हिसाबले चिनका विरुद्धमा अथवा इन्डियाका विरुद्धमा अरू कसैका विरुद्धमा नेपालको भूमि प्रयोग हुन्न, त्यो त्यसका निम्ति हामीले अमेरिका होइन कुनै पनि मुलुकलाई त्यो अवसर हामी दिन सक्दैनौँ। चाइना चिनले खोज्यो म नेपालले नेपालको भूमि प्रयोग गरेर इन्डियाका विरुद्धमा म लड्छु इन्डियालाई प्रहार गर्छु, भारतका विरुद्धमा मलाई तिमीले स्पेस देऊ, ठाउँ देऊ, म तिमीलाई जे जे गर्नुपर्छ डेभलपमेन्टदेखि सारा कुराहरू मैले मद्दत गर्छु भन्यो भने त्यो पनि सम्भावना छैन। इन्डियाले होइन म अब यो चिनका विरुद्धमा मलाई त्यो नेपालको भूमि कहीँ न कहीँ टेकेर जानु पाउनु पऱ्यो भन्यो भने त्यो पनि सम्भावना छैन। हाम्रा छिमेकीहरू एक अर्कालाई पनि एक अर्काका विरुद्धमा प्रयोग हुने गरी हाम्रो भूमि दिन सक्दैनौँ। अब अमेरिका टाढाको मुलुक जहाँ वर्ल्डमा उसको सुपर पावर छँदैछ, त त्यो मुलुकलाई पनि हामीले हाम्रो हितका निम्ति सहयोग गर्ने अवसरमा हामीले ढोका खुला गर्छौँ। तर अरू मित्र राष्ट्रहरूका विरुद्धमा उसको चाहना पुरा गर्ने सन्दर्भमा हामीले त्यो स्पेस दिन सक्दैनौँ। हो, त्यही नै र तपाईँले स्पेस दिन सक्दैनौँ भन्नेमा अहिले कुरा उठेको छ कि परराष्ट्र नीतिमा खलबल आयो, यो सरकार आइसकेपछि खलबल आयो। म प्रतिपक्षीको भाषा बोल्दैछु र अहिले तपाईँ एउटा सांसद पनि हुनुहुन्छ, सम्बन्ध जुन थियो त्यो सम्बन्धमा तिक्तता आउने सम्भावना छ र यसमा नेपाल जोगिन सकेन भने नेपाल फस्छ। अनि कसको तिक्तता? मतलब इन्टरनेसनल परराष्ट्रमा हामीलाई अहिले सम्बन्ध बिग्रेको जस्तो मलाई लाग्दैन। इन्डियासितको सम्बन्ध पनि सुधार आएको छ, चाइनासँगको सम्बन्ध पनि त्यति बिग्रेको अवस्था चाहिँ छैन। अमेरिकाले नेपालका प्रति सहयोगहरू मतलब पठाइराखेको छ, उसको पनि पोजिटिभ छ। नेपालको डेभलपमेन्टमा मेरो मद्दत रहन्छ भन्नु राम्रो कुरा हो, त्यो डिप्लोमेसी सफल हो मेरो अहिलेसम्म। अब मतलब सम्बन्ध राम्रो छैन भने सहयोग पनि कसैले गर्दैन नि त। उद्देश्य एकातिर डिप्लोमेटिक रूपमा सफल हुनु र त्यतातिर जानुमा फरक पर्ला नि सर। उद्देश्य गलत त प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ नि त। मेरो मतलब हामीले गलत सम्झौता गर्दैनौँ, गलत भूमिका निर्वाह गर्ने थलो नेपाल हुन सक्दैन। सबै मित्र राष्ट्रहरूका निम्ति हामी मित्र हौँ र मित्र व्यवहार गर्छौँ, त्यसका निम्ति हामी गम्भीर छौँ भनेर प्रधानमन्त्री भनिसकेपछि विश्वास गर्ने त त्यही नै हो। अब मिडियाको कुरा पत्याउँ कि प्रधानमन्त्रीजीको भोइस पत्याउँ? पेपरमा लेखेको कुरा पत्याउँ कि कानुन मन्त्रीजीको कुरा पत्याउँ? ठिक छ, यो तर मैले भनिसकेँ एउटा कुरामा। म अघि नै भने म कन्फ्युजन कहाँनिर मेरो अलिकति त्यसलाई मलाई पनि अनइजी फिल भएको चाहिँ कहाँनिर छ भने, प्रधानमन्त्रीले भन्नुभएको छ प्रस्ताव आएन, प्रधानमन्त्रीले भन्नुभएको छ सम्झौता गर्दिनँ, राष्ट्रघाती सम्झौता म गर्दै गर्दिनँ, हुँदै हुन्न, दिँदै दिन्न। फेरि महामन्त्रीजी भन्नुहुन्छ प्रधानमन्त्री आएर चाहिँ संसदमा बोल्नु पऱ्यो, उहाँले गर्दिनँ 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 भन्नु पऱ्यो, त्यो भन्ने स्टाइल पनि उहाँले त्यहाँ राख्नुभएको छ। मेरो पार्टीभित्र त्यस्तो कन्फ्युजन क्रिएट नभए हुन्थ्यो, पदाधिकारीका बिचमा व्यापक छलफल भए हुन्थ्यो, पार्टी केन्द्रीय कमिटीमा छलफल भए हुन्थ्यो र यस्तो कन्फ्युजन आम जनताका बिचमा नपस्के हुन्थ्यो भन्ने कुरामा चाहिँ म सतर्क छु। ओके, अब म अलिकता निर्वाचनतर्फ आउन चाहेँ, गठबन्धन सँगसँगैको निर्वाचनलाई जोडेर केही प्रश्नहरू छन् मेरा। स्थानीय तह निर्वाचनमा गठबन्धन चुनावी तालमेल गर्दै गर्दा कङ्ग्रेस 51 सालपछि पहिलोपटक पहिलो दलको रूपमा स्थापित भयो, फाइदा भयो है कङ्ग्रेसलाई? निकै फाइदा भयो, कङ्ग्रेसलाई मात्रै मुलुकलाई फाइदा भयो, आम जनतालाई फाइदा, पार्टीलाई त फाइदा भयो भयो, पार्टीलाई आम जनतालाई फाइदा, लोकतन्त्रलाई फाइदा भयो। डेमोक्रेटिक पार्टीले धेरै ठाउँ जित्ने भनेको त्यो धेरै महत्त्वपूर्ण कुरा हो। हाम्रो संसदीय पद्धतिमा संसदीय व्यवस्थालाई हृदयदेखि स्वीकार्ने, त्यसैको वकालत गर्ने, त्यसैका निम्ति जीवनभर लडेको पार्टी, स्थापना कालदेखि त्यसैका निम्ति लडेको पार्टीले यो निर्वाचनमा बेसमा जित्ने भनेको धेरै ठुलो कुरा, लोकतन्त्रका निम्ति नै महत्त्वपूर्ण कुरा हो। गठबन्धन सफल भयो त्यसो भए? सफल भयो, सफल बनाउनु थियो, सफल भयो। उद्देश्य के थियो? नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टीको लिडरसिपमा वामपन्थीहरूलाई पनि सँगै लिएर नेपालको डेभलपमेन्ट र समृद्धि प्राप्त गर्ने मूल उद्देश्य हो। त्यसका निम्ति हामीले एउटा ऐतिहासिक भूमिका हाम्रो पार्टीले निर्वाह गर्यो, त्यत्रो जङ्गलमा बसेर लडेको माओवादीलाई साथमा लियो, नेकपा एमालेसित पनि असन्तुष्ट रहेको विभाजित जुन चाहिँ नेकपा यस उसलाई पनि सँगै लियो, अरू सानातिना राजनीतिक दललाई पनि सँगै, अरू व्यक्तिहरूलाई पनि सँगै लिएर डेभलपमेन्टका निम्ति जो लिड नेपाली कङ्ग्रेसले गरेको छ यो ऐतिहासिक हो। तर एउटा कुरा, विचार र सिद्धान्तलाई थाँती राखेर, आफ्ना विचार सिद्धान्तलाई थाँती राखेर
विचार नमिल्नेसँग गठबन्धन तालमेल गर्नु कङ्ग्रेस पतनको बाटोतिर त जाँदै छैन हैन विचारलाई कसरी थाती राख्यौ हामीले मेलमिलाप गर्ने हामीले सबलाई मिला डेभलपमेन्ट भनेको त यो मल्टी पार्टी सिस्टममा पार्टीहरू कसैलाई पनि साथमा नलिएर एक्लै डेभलप गर्छु एक्लै समृद्धि ल्याउँछु भन्ने कुरा नै गलत हो हाम्रो पार्टीको त विचार के हो भनेपछि अल पार्टीलाई हामीले हाम्रो विचारसँग सहमत बनाउने हो हाम्रो नेतृत्वमा डेभलपमेन्टका निम्ति सबलाई सँगै लिएर जाने हो सँगसँगै लिएर सहयात्रा गर्ने सँगसँगै डेभलपमेन्टको काममा अगाडि बढ्ने कुरा त्यो गलत भन्ने हुँदै होइन लोकतन्त्रमा कङ्ग्रेसले म्याच फिक्सिङ गर्यो भन्छन् कि होइन होइन त्यो पटक्कै होइन नेपाली कङ्ग्रेसले भिन्न विचार राख्ने तागतलाई पनि सँगै लिएर हिँड्ने क्यापेसिटी राख्यो त्यो सबभन्दा गम्भीर कुरा हो जो कहिले त्यो सक्दैन डाइजेस्ट गर्न सक्दैन लिडरसिप त अहिलेको लिडरसिप ऐतिहासिक पनि हो मेरो हेराइमा धेरैले भन्थे म सधैँ यो ढङ्गको मान्छे पनि हुँ मेरो हेराइमा समृद्धि मिलेर मात्रै सम्भव छ यो मुलुकको समृद्धि एक्लै गर्छु भन्न सम्भव छैन एक्लै गर्छु भन्ने बित्तिकै कहीँ न कहीँ त्यसको चाहिँ नि त्यसलाई रोकावट आइहाल्छ हजुरको फ्यामिली मेरो फ्यामिली ड्राइभ गर्नु पऱ्यो भने हजुर कहाँ हजुर र बहिनीको सहयात्रा भयो भने राम्रो परिवार बन्छ म कहाँ म र मेरो परिवारसँगै सहयात्रा गऱ्यो छलफल गऱ्यो नयाँ मतलब दृष्टिकोणका साथ मिलेर अगाडि बढ्यो भने त्यो परिवार उँचो हुन्छ मुलुक पनि परिवार हो यो विशाल परिवार हो विशाल परिवार निर्माण गर्नका निम्ति विशाल परिवारका सदस्यहरू त्यसभित्र पनि पार्टीहरूका बिचमा युनिटी डेभलपमेन्टका सन्दर्भमा विचारमा बहस गर्नुहोस् तर समृद्धिका निम्ति सहयात्रा गर्नुहोस् फरक तरिकाले जानुपर्छ विचारमा बहस गर्न सकिन्छ दृष्टिकोणमा बहस गर्न सकिन्छ डेभलपमेन्टमा युनिटी आजको आवश्यकता हामीले जबसम्म त्यसो गरेनौँ त त्यो अवस्थामा विगतका धेरै वर्षहरू हामी अरू धेरै कुरा हामीले प्राप्त गऱ्यौँ समृद्धि प्राप्त गर्न बाँकी छ त्यो समृद्धिका निम्ति एउटै कुरा विगतले हामीलाई निर्देश गरेको छ अल पार्टी समृद्धिका निम्ति युनाइट बन पार्टीभित्र अल पार्टी ओके पार्टीभित्र गठबन्धन गर्न हुँदैन कङ्ग्रेस एक्लै जानुपर्छ अझै पनि स्वर आउँछन् कि गठबन्धनमा जति सोचे जति सफलता प्राप्त भएन किन अझै पनि ती स्वर किन आइराखेका छन् तपाईँले भन्दै हुनुहुन्छ गठबन्धन सफल भयो विचार सिद्धान्त त्यागेर हामी मिलेर जानु हुँदैन कम्युनिस्टहरूसँग मिल्नु हुँदैन भन्ने स्वर त अझै पनि छ होइन उहाँले बुझ्नु भएन त्यो के बुझ्नु भएन भने निर्वाचनमा मिलेर जाने भनेको विचारमा विचलित भएको होइन त्यो निर्वाचन मतदान भनेको एउटा डेभलपमेन्टमा लिडरसिप गर्न जाने कुरा हो कङ्ग्रेसले विचारमा कम्प्रोमाइज गरेको त होइन नि विपक्षीसँग हामीले कङ्ग्रेसको जति मत छ निर्वाचन जित्नका निम्ति त सङ्ख्या नै चाहिन्छ हामीले सङ्ख्या खोजेका हौँ हामीले अर्को पार्टीसँग गठबन्धन गरेर हामीलाई आवश्यक पर्ने सङ्ख्या पुर्याउनु थियो हामीले पुर्याएका हौँ हामीले विचारमा कम्प्रोमाइज गरेका त होइनौँ नि उनीहरूको सङ्ख्या हामीले लियौँ उनीहरूलाई साथमा नलिएको भए अहिलेको जति परिणाम हामीले प्राप्त गर्न सक्दैनथ्यौँ उनीहरूको सङ्ख्यात्मक साथ हामीले ल्यौँ हाम्रो विचारका आधारमा देशमा मेजोरिटीमा लिड हुने भयो डेभलपमेन्ट त्यही भएर त भने मैले म्याच फिक्सिङ गर्नुभयो म्याच फिक्सिङ होइन कसरी म्याच फिक्सिङ हुन्छ भिन्न पार्टी माओवादी जस्तो जङ्गलमा लडेको पार्टीलाई साथमा लिएर डेभलपमेन्टका निम्ति भरोसा लिएर समृद्धिको यात्रा त्यो तय गर्दा कङ्ग्रेसको लिडरसिपमा तय गर्ने कुरा म्याच फिक्सिङ हुन्छ हामी त कन्भिन्स गरेका छौँ कि उनीहरू दुःख व्यक्त गरेका छन् कहीँ कतै मा नेकपा यसले दुःख व्यक्त गरेको छ छैन भनेको छ त कहाँ भनेको छ नेकपा यसले त के भनेको छ नि कङ्ग्रेस र माओवादी मात्रै मिलेर अघि बढे हामीले ढाँटे होइन उहाँहरूलाई पर्याप्त हामीले ठाउँ दिएका छौँ उहाँहरूको सङ्गठनै थिए सङ्गठन एकदम न्यून खालको छ हामीले उहाँहरूलाई स्पेस दिएकै छौँ हामीले भोलि पनि गठबन्धनमा उहाँहरूलाई बाहिर राख्ने पक्षमा हामी छैनौँ संसदीय निर्वाचनमा पनि उहाँहरूले सँगसँगै लाने हाम्रो चाहना माओवादी नेकपा यस कङ्ग्रेस सँगसँगै जाने ओके गठबन्धनको कुरा रामचन्द्र पौडेल पहिला जस्तो अहिले किन हुनुहुन्न सबै कुरामा सभापतिले जे भन्नु भएको छ त्यसमा साथ दिएर हिँडिराख्नु भएको छ होइन यसो हुन्छ कहिलेकाहीँ के हुन्छ भने सभापतिजीको कार्यशैली चित्त बुझेन भने उहाँले आलोचना गर्नुहुन्छ सभापतिको कार्यशैली ठिक भयो भने विरोध गर्नुपर्ने कारण के छ शेरबहादुर देउवाले जब प्रधानमन्त्रीले पार्टी सभापतिका रूपमा ठिक काम गर्नुभयो भने रामचन्द्र पौडेलले विरोधै गर्नुपर्छ भन्ने पनि त होइन नि मैले त विगतमा 10 वर्ष पहिलादेखि रामचन्द्र पौडेलले शेरबहादुर देउवालाई मिलाउन खोजेको मेरो त तपाईँहरू दुवैजना मिलेर गयो हुन्थ्यो भने पटक पटक मेरो त्यो चाहना पनि हो सिनियर लिडरहरूका बिचमा एकता हुनुपर्छ हार्दिकता हुनुपर्छ पार्टी मजबुत बनाउनका निम्ति तर पछिल्लो समयमा त हरेक सहमतिमा सभापतिले
जे सहमति गर्नुहुन्छ त्यसमा सहमति गर्दै आउनु भएको छ त्यो हुँदै किन केही छ भयो भयो त्यस्तो होइन त्यो के भने भिन्न तरिकाले एउटा एउटा तपाईँ विगतलाई तपाईँले हेर्नु पनि पर्यो नि विगतमा दुई गुट कङ्ग्रेसमा थियो होइन स्वाभाविक रूपमा दुई गुटहरूमा दुई गुटका एउटा पक्षको लिडर रामचन्द्र पौडेल हुनुहुन्थ्यो रियालिटी त हो नि त हो रियालिटी त त्यही हो रियालिटी अब तर त्यो के देखियो भनेपछि रामचन्द्र पौडेलको मतलब चाहिँ आवरणमा त्यो गुटको मतलब गतिविधि अगाडि बढेर हाम्रो नेता रामचन्द्र पौडेल हो भनेर तर जुन बेला रामचन्द्र पौडेललाई नेता मान्नु पर्थ्यो त्यो बेलामा त साथीहरूले मान्नु भएन उहाँलाई हर बखत शेरबहादुर देउवाको अपोजमा उभिने बेलामा रामचन्द्र पौडेल हाम्रो नेता हुनु अनि पार्टी सभापति प्रेसिडेन्टको निर्वाचन लड्ने बेलामा हाम्रो नेता रामचन्द्र पौडेल हो भन्नु उहाँले किन सक्नु भएन हिजो पार्टीभित्र कन्फ्लिक्ट जोगाइराख्नका निम्ति शेरबहादुर देउवाको विरुद्धमा बोलिरहनका निम्ति रामचन्द्र पौडेल नेता हुने होइन अनि जब निर्वाचनको बेला आउँछ त्यति बेला रामचन्द्र पौडेल नेता होइन म हो भन्ने एक एक देखिनु ग्रेट प्रोग्राम त्यही निर्वाचन अघि नेता रामचन्द्र पौडेल हो निर्वाचनका बेला पनि रामचन्द्र पौडेल नेता हुनु पर्थ्यो तर भएन भएन अनि त्यो जुन गुटमा उहाँले जीवनभर त्यो गुटका निम्ति लड्नुभयो त्यो टिमका निम्ति लड्नुभयो त्यो समूहका निम्ति लड्नुभयो त्यो समूहले उहाँलाई नेता मान्दैन भने अनि उहाँले गर्ने के राजनीतिमा हरेक क्षण निर्णायक हुन्छ त्यसो भए कम्प्रोमाइज गरे हो विवेक र विचार पुर्याए कम्प्रोमाइज गरे नो नो कम्प्रोमाइज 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 त कुनै कुरा प्राप्तिका निम्ति हुन्छ त्यो शालीन नेता त्यो जीवनभर लडेको नेता त्यतिको वैचारिक नेता नेपाली कङ्ग्रेसमा कोही देख्नुहुन्छ आज पनि तपाईँ भन्न सक्नुहुन्छ उहाँ वैचारिक नेता हो नि त वैचारिक नेता दृढतापूर्वक अगाडि बढिरहनु भएको छ अहिले पनि विचार प्रवाह गरिरहनु भएको छ विचार दिइरहनु भएको छ हिजो उहाँसँग जो हुनुहुन्थ्यो उहाँलाई विचार दिनुभयो आज शेरबहादुर देउवा समेत जो जोसँगै हुनुहुन्छ उहाँलाई विचार दिनुभएको छ पार्टीका निम्ति विचार दिनुभएको छ देउवाले गरेका हरेक क्रियाकलापमा एउटा ब्याक सपोर्ट भएर रामचन्द्र पौडेल उभिनुलाई होइन कङ्ग्रेसको राजनीति र देउवाग्रतामा कसरी बुझौँ देउवाले गरेको हरेक कामभन्दा पनि देउवा र रामचन्द्र पौडेलको सहमतिमा हरेक काम भएका हुन् कि भनेर सोच्न हामीले किन नसकिने सहमतिमा भएका कामलाई त उहाँले सपोर्ट गर्नु पऱ्यो नि त लिडिङमा मतलब प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ लिडिङमा रामचन्द्र पौडेल भएको भए त यति बेला के देखिन्थ्यो भने दुईवटा मिलेर केही काम गरेको भए शेरबहादुर देउवाले किन सपोर्ट गरेको भने फेरि अर्को क्वेसन आउँथ्यो प्रधानमन्त्रीजीलाई फेरि त्यो क्वेसन आउँथ्यो भनेपछि ती पहिलाका तिक्ततालाई छोडेर अहिले चाहिँ दुईजना नेता एक छन् होइन पार्टीभित्रका सबै नेताहरू एक हुनुपर्छ पूर्वाग्रहभन्दा माथि उठेर पार्टी मजबुत बनाउन नेसनका निम्ति र मुलुकको समृद्धिका निम्ति एक हुनुपर्छ त्यसभित्र यसपालि धेरै वर्षसम्म एक नभएका दुईवटा नेता मिल्दा कसलाई टाउको किन दुख्छ त्यहाँनिर पो प्रश्न छ नेताहरू किन मिले भनेर प्रश्न गर्ने कि नेता किन मिलेनन् भनेर क्वेसन गर्ने किन मिलेननको त एउटा छ अब किन मिले भन्ने कुरा दीर्घकालीन परिणामले देखाउने सम्भावना देखिन्छ कङ्ग्रेस देखिन्छ देखिन्छ रामचन्द्र पौडेल शेरबहादुर देउवामा आफ्नो आफ्नो क्यारेक्टर आफ्नो आफ्नो भूमिका हेर्नु शैली छ कि रामचन्द्र पौडेल अबको भावी राष्ट्रपति हो कूटनीति र रणनीतिमा शेरबहादुर देउवा माहिर हाम्रो सभापतिजी माहिर हुनुहुन्छ होइन एकदमै पार्टी मोबिलाइज अब सङ्गठनमा उहाँको पकड छ त्यो आजदेखि मात्रै हो गुटका हिसाबले पनि नेपाली कङ्ग्रेसभित्र गुट खोज्यो भने म नलुकाई भन्छु मतलब सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको गुट गुटहरूमध्येको बलियो गुट हो कङ्ग्रेसभित्र होइन अब वैचारिक रूपमा विचार प्रवाहका सन्दर्भमा रामचन्द्र पौडेलको तुलना अरूसँग गर्न अहिले मैले सक्दिनँ भोलिका दिनमा होला होइन आउला परिवेश तर यो जुन मिलेको छ नि अब विचार सकारात्मक एउटा विचार आफ्नो यसले मेरो प्रश्न कहाँनिर हो भने दीर्घकालीन परिणाम भनेको चाहिँ भावी राष्ट्रपति रामचन्द्र पौडेल हो पार्टीभित्रबाट होइन दीर्घकालीन परिणाम भनेको राष्ट्रपतिका निम्ति त होइन नि त रामचन्द्र पौडेलको चाहना कम्प्रोमाइज पनि होइन रामचन्द्र पौडेलको चाहना राष्ट्रपति प्राप्तिका निम्ति समर्थन गरेको पनि होइन कुरा के हो भनेदेखि नेपाली कङ्ग्रेस पार्टीलाई मजबुत बनाउनका निम्ति दुईवटा शीर्ष नेताहरू हामी मिलेर जानुपर्छ भन्ने हार्दिकतापूर्ण निर्णय हो र त्यो हार्दिकतापूर्ण निर्णयले मलाई के विश्वास छ भने बाँकीलाई पनि एउटा सन्देश दिन्छ हामीले कन्फ्लिक्ट गर्नुभन्दा हामीले द्वन्द गर्नुभन्दा एकले अर्कालाई असहयोग गर्नुभन्दा हरेकले हरेकलाई सहयोग गरौँ पार्टी हामी सबै मिलेर एकाकार भएर मजबुत बनाऊँ मुलुकलाई ड्राइभ गरौँ समृद्धितिर लैजाउँ भन्ने खालको एउटा म्यासेज हुनसक्छ
राजनीतिक दलभित्र पदमै कोही जानुहुन्न भन्ने पनि होइन। रामचन्द्र पौडेल शेरबहादुर देउवा सबैका निम्ति निर्वाचनपछि प्रधानमन्त्री राष्ट्रपतिका पदहरूका ढोका त खुला छन् त, पार्टीले निर्णय गर्ला। पार्टीले निर्णय गर्दाखेरि रामचन्द्र पौडेलले राष्ट्रपति बन्दिन पनि भन्नुहुन्न होला, प्रधानमन्त्री बन्दिन पनि भन्नुहुन्न होला। आदरणीय नेता शेरबहादुर देउवाले भोलि फेरि पनि म प्रधानमन्त्री आँक्छु भनेर अगाडि बढ्नुहुन्न भन्ने पनि मलाई लाग्दैन। उहाँले प्रधानमन्त्रीको बनेरै लिड गर्न पनि सक्नुहुन्छ होइन। भनेपछि भोलि मौकाले बेला यस्तो आउन सक्छ कि शेरबहादुर देउवा फेरि मुलुकको राष्ट्रपति बन्ने पनि परिस्थिति निर्माण हुन सक्छ, जे पनि हुन सक्छ। प्रतिस्मा ओके सम्भावना खुला छ। ओके अब भनेपछि यसलाई पार्टीगत रूपमा भन्दा पनि म अब गठबन्धनलाई, यो गठबन्धन स्थानीय र स्थानीयमा भएको गठबन्धन अब सङ्घीय र प्रदेश निर्वाचनसम्म जाने सम्भावना कतिको छ? धेरै कुराहरू उठेका छन्, वाम गठबन्धनको कुरा उठेको छ, तपाईँहरू वाम लोकतान्त्रिक गठबन्धन भनेर अहिले अगाडि बढिराख्नु भएको छ, के छ सम्भावना? मुलुकको हितमा लोकतन्त्रको हितमा के छ भने वाम गठबन्धनभन्दा वाम लोकतान्त्रिक गठबन्धन नै आवश्यक हो, किनभने हामी सबै क्यारेक्टरहरूलाई मिलाएर समृद्धितिर लैजान छ। त्यसको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ। अब एउटा पक्षको मात्रै गठबन्धन भयो र त्यसले मात्रै पेलेर गयो भने त्यो मतलब त्यसले मुलुकलाई गति दिन सक्दैन। विगतमा पनि फेलियर भएर गयो, वाम गठबन्धन प्रयोगमा आइसक्यो र त्यो फेलियर भएर गयो, किनभने तीन वर्ष त्यत्रो बहुमतको सरकार लगभग दुई तिहाईका हिसाबमा नेतृत्व गरेको केपी ओलीजी, त्यो गठबन्धन टुट्यो, वामपन्थीहरूको भित्रको गठबन्धन वाम गठबन्धन फेलियर भयो। दुई तिनवटा कोणले यो उपयुक्त पनि छैन। एक त हाम्रो मुलुक लोकतान्त्रिक मुलुक हो, लोकतान्त्रिक मुलुकलाई लोकतान्त्रिक ढाँचाले अगाडि बढाउनका निम्ति लोकतान्त्रिक शक्तिकै लिडरसिपमा वामपन्थीहरूलाई सँगै लानुपर्छ। त्यसका निम्ति त्योभन्दा बाहिरको पाटो हो वाम गठबन्धन। त्यसैले वाम गठबन्धनभन्दा लोकतान्त्रिक गठबन्धन आवश्यक हो। आजका यी सिनारीहरू जे देखिएका छन् कङ्ग्रेसको लिडमै भएको हुनाले यस्तो देखिएको, म तपाईँलाई एउटा स्मरण गराउँ, 36-37 सालतिरको एमाले धेरै कडा थियो, विगतको माओवादी भन्दा पनि उस्तै ढुङ्गा हान्थ्यो, लाठी हान्थ्यो, केपी ओलीजी कहाँ सामेल हुनुहुन्थ्यो प्रधानमन्त्री त्यो बेलामा, घटनाक्रम इतिहासमा कहाँ कहाँ हुनुहुन्थ्यो हजुरलाई थाहा छ नि त, त्यो चर्चा अहिले नगरौँ, समय पनि कम होला। उहाँको विगतको मतलब राजनीतिक यात्रा कहाँबाट प्रारम्भ भएको थियो धेरै कुराहरू छन्। त्यसैले अब हामीले यो पार्टी र त्यो पार्टीभन्दा पनि वामहरू त्यो टाइपका वामहरूलाई एक ठाउँमा राखेर त यो मुलुकको समृद्धि सम्भव छैन। त्यसैले कङ्ग्रेसले सधैँ एमालेलाई सँगै लिएर हिँड्यो अनि माओवादीलाई सँगसँगै लिएर हिँड्यो। यी सबै पार्टीहरूलाई थप लोकतान्त्रिक बनाउँदै नेपाली कङ्ग्रेस पार्टीले उनीहरूलाई लोकतान्त्रिक क्यारेक्टरमा अभ्यस्त बनाउँदै आजको परिस्थितिमा ल्याएको हो। यी सबै संसदवादी पार्टीहरू त होइन नि। स्थानीय तहको चुनावपछि गठबन्धनमा देखिएको अलिकति तिक्तता यसले केही असर गर्छ? 74 दोहोरिने सम्भावना छ कि छैन? मैले थोरै कुरा मैले भन्छु कि अघि नैको कुरा मैले भ्याउन बाँकी रह्यो कि माओवादी र एमाले दुवै संसदवादी राजनीतिक दलहरू होइनन्। कङ्ग्रेसले उनीहरूलाई सँगसँगै लिइकन सहयात्रामा उनीहरूलाई धेरै कुरामा मतलब अगाडि बढाएर यो संसदवादी राजनीतिक दलकै रूपमा आखिर संसदमा आएपछि यसलाई स्वीकारेपछि संसदवादी भने के हो? स्वीकारेपछि त संसदवादी नै भइयो होइन। अहिले वामपन्थीहरू पनि नामका वामपन्थीहरू र संसदवादी क्यारेक्टरमा उनीहरू घुलमिल भइसकेको अवस्था, योभन्दा बाहिर जान सक्ने सम्भावना छैन वामपन्थीहरू। त्यसैले कङ्ग्रेसको लिडमा वनमा के अरे जङ्गलमा रहेको माओवादी अनि सडकमा पनि कडा मिजाजमा प्रस्तुत हुने एमाले दुवैलाई संसदको एउटा घेराभित्र ल्याएर त्यसको लिड गरेको कङ्ग्रेस हो। त्यसैले कङ्ग्रेसकै लिडमा वामपन्थीहरूलाई सँगै लिएर देशको समृद्धि प्राप्त गर्ने दिशातिर मुलुक लैजानुपर्छ। त्यसैले आजको आवश्यकता पोलिटिकल्ली पनि वाम लोकतान्त्रिक गठबन्धन नै हो। त्यसैले हामीले यो गठबन्धन जोगाएर जान्छौँ। आगामी संसदीय निर्वाचनमा पनि मलाई के विश्वास छ भने प्रचण्डजी ज्यादा खेल्नुहुन्छ भन्ने त चर्चा छ, तर मलाई के विश्वास छ भने केपी ओलीजीले विगतमा दिएको धोका र वाम गठबन्धनका सँगै निस्केका समस्याहरूसँग उहाँ पूर्ण रूपले परिचित हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो धोका र त्यो यात्रा त्यो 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 एउटा मतलब गम्भीर बुझाइका बिचमा यो सीमा तोडेर फेरि त्यो अर्को भुल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। सिङ्गल जान तपाईँहरू डराउनुहुन्छ कहाँ? एमालेसँग प्रतिस्पर्धा किन डराउने? होइन, हाम्रो हामीलाई त डर पटकै छैन। हामीलाई त हाम्रो कर्तव्य छ, हाम्रो जिम्मेवारी छ, हाम्रा दुई तिनवटा जिम्मेवारी छन्। एक त यो व्यवस्थालाई सुदृढ बनाउँदै जाने, यसलाई सबल बनाउँदै लैजाने, संसदीय पद्धतिलाई मजबुत बनाउने, अर्को समृद्धि प्राप्त गर्ने कुरा।
संसदीय व्यवस्थालाई मजबुत बनाउन पनि वामपन्थीहरूलाई यो अभ्यासमा हामीले सँगै लिनुपर्छ। तपाईँहरूले त प्रतिगमनका विरुद्धको यो लडाइँ हो, प्रतिगमन अझै परास्त भएको छैन, गठबन्धन सङ्घ प्रदेशसम्म जानुपर्छ, त्यसपछि के हुन्छ थाहा छैन। अनि संसदीय पद्धतिमा संसद विघटन, संवैधानिक व्यवस्था विपरीत संसदको विघटन त प्रतिगमन थियो नि त, हामीले अरू कुरालाई प्रतिगमन भनेका होइनौँ। यो बेलामा संसदीय पद्धतिमा संवैधानिक व्यवस्था जे छ, निर्वाचित संसद 5 वर्षसम्म सरकार बन्न सक्ने सम्भावना रहेसम्म विघटन गर्न पाउने अधिकार कसैलाई छँदैछ? कुनै प्रधानमन्त्रीलाई आज मात्रै होइन, भोलि पनि त्यो सम्भावना छैन। सरकार बन्नै नसके आफै विघटन हुने हो संसदका कारण, प्रधानमन्त्रीको कारणले विघटन हुन सक्दैन, त्यो राइट उहाँलाई छैन, उहाँले विघटन गर्नु हो। जबरजस्ती संविधान मिच्न थालेपछि प्रतिगमन भयो नि त हो। यसैले म के भन्छु भने वामपन्थीलाई थप लोकतान्त्रिक बनाउनु बाँकी छ, केपी ओलीजीको समूहलाई अझै मतलब लोकतान्त्रिक बनाउनु बाँकी छ। मलाई त के लाग्यो, लोकतान्त्रिक बनाउने भनेको अझै कमजोर बनाउने हो? कमजोर होइन, उहाँलाई यो तपाईँहरू सबै मिलेर ओली प्रवृत्ति कमजोर गराउने हो, ओली प्रवृत्ति कमजोर बनाउने हो, होइन प्रवृत्ति त कमजोर बनाउनु पर्यो। किनभनेपछि संसदीय पद्धतिलाई ध्वस्त पार्नका निम्ति संसद विघटन गर्ने जस्ता यस्ता गलत कामहरू गरेपछि त्यो प्रवृत्ति त कमजोर हुनु पऱ्यो नि। केपी ओलीजीहरू कमजोर हुनु त्यो कुरा होइन, त उहाँहरूको विचार र जुन शैली छ त्यो शैलीलाई उहाँहरूलाई कमजोर बनाएर लोकतान्त्रिक पद्धतिलाई मजबुत बनाउनका निम्ति अहिले म के देखेको छु भने विगतमा माओवादीभन्दा एमाले लोकतान्त्रिक थियो, पछिल्ला दिनहरूमा एमालेभन्दा जङ्गलको माओवादी थप लोकतान्त्रिक हुँदै जान थाल्यो। त्यसैले हाम्रो जिम्मेवारी के छ भने एमाले र माओवादी जस्ता सबै राजनीतिक दलहरूलाई अरू लोकतान्त्रिक बनाएर लोकतान्त्रिक पार्टीकै नेतृत्वमा मुलुकको लोकतन्त्रको मतलब जगेर्ना गर्ने यो पद्धतिलाई सबल बनाउने, त्यो सँगै मुलुकलाई समृद्ध बनाउने। त्यसैले लोकतान्त्रिक परिपाटीमा यहाँहरू सबै पनि अहिले जसरी खुला हुनुहुन्छ त्यो लोकतान्त्रिक सिस्टमले गर्दा यो खुला, मिडिया जसरी खुला छ, कतिपय मुलुकहरूमा त मिडिया ओपन छैन नि, है त्यो छ, ठिक छ, त्यो पाटो छ। ओके, म अब तपाईँको पर्सनल कुरातर्फ आउन चाहे, सेङ्जा क्षेत्र नम्बर 2 हुनुहुन्छ, के छ विचार? अब सङ्घीय निर्वाचन आउँदैछ, प्रत्यक्ष छ कि समानुपातिकमै बस्ने इच्छा छ कि? यो के छ भने म पार्टीको क्याडर हुँ, होइन मलाई पार्टीले हरेक सङ्कटका बेलादेखि निर्वाचनको मैदानमा उतारेको छ। 64 सालको निर्वाचन जोखिमपूर्ण थियो, चुनौतीपूर्ण थियो, त्यो चुनौतीपूर्ण र जोखिमपूर्ण निर्वाचनलाई साहसका साथ डटेर विजयमा परिणत गर्ने जिम्मेवारी मैले प्राप्त गरेको थिएँ। त्यहाँका आम साथीहरू सबै, बुवामा दाजुभाइ दिदीबहिनीहरू युथहरू सबै सबै पत्रकार साथीहरू सबैको सबै क्षेत्रको मलाई सहयोग रह्यो र मैले नेपाली कङ्ग्रेसको पक्षमा नेतृत्व गर्ने अवसर प्राप्त गरेँ कठिन बेलादेखि, अहिलेसम्म 64 त्यसपछि पनि मलाई पार्टीले 70 पनि पठायो, प्राविधिक कारणले मतलब त्यो बेलामा लुज भयो। अब अहिले पनि म संसदमा छु, मलाई पार्टीले हर बखत संसदीय परिपाटीमा संसदमा रहेर काम गर्नका निम्ति निर्देश आजसम्म गरिरहेको छ, म त्यो भूमिकामा छु। भोलि पनि पार्टीले मलाई निर्देश गर्यो भने म त्यो मैदानमा जानुपर्छ, यो र त्यो होइन। मलाई पार्टीले जहाँ छ कि छैन भने होइन, पोलिटिकल मान्छेलाई यो इच्छा हुने र नहुने भन्ने त त्यो त्यो तर्क नै रहेन, पार्टीको निर्देशन होइन। म एउटा कुरा म सोधौँ, म 3 वर्ष पार्टीले मतलब सङ्घीय संसदको सदस्यका निम्ति सिफारिस गर्यो, एकपटक विन गरेँ, अहिले समानुपातिक छु, एकपटक लुज गरेँ। 64 कन्टिन्यू पार्टीले संसदमा रहेर काम गर्न पार्टीका तर्फबाट सिफारिस गर्यो नि, 64-70 लुज गरेको भए पार्टीले कन्टिन्यू मलाई त्यो मतलब यो काम गर्न सक्षम छ, संसदमा भूमिका निर्वाह गर्न सक्षम छ भनेर ठहरइरहने, मैले आफूलाई कन्फ्युजनमा राख्ने कुरा आउँछ र म किन कन्फ्युजन? कन्टिन्यू संसदमा राम्रो भूमिका निर्वाह गर्न सक्ने क्याडर हो भनेर पार्टीले ठहर गरेको छ, त्यो पार्टीले त्यो ठहर गरेसम्म ममा कन्फ्युजन भन्ने त्यो सम्भावना छ। ब्याक हट्नुहुन्न? कसरी ब्याक? पार्टीले म त जीवनभर पार्टीका निम्ति काम गर्न उभिएको मान्छे हुँ, पार्टीले यो काम गर्दा म काम गर भनेपछि म पछाडि हट्न मिल्छ र? मिल्दैन। पार्टीले जे भन्ने छ त्यो कुरा मलाई शिरोधार्य भनेछ। अर्को उम्मेदवारलाई टिकट दियो भने के गर्छ? रुख र चार तारा मेरा निम्ति प्रधान हो, हैसा एउटा उठाइदियो भने कलम उठाइदियो भने गठबन्धनले गठबन्धनको जी छ पार्टीको शीर्ष तह बसेर नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटी बसेर हुने सबै निर्णयहरू मेरा निम्ति शिरोधारी छन्। त्यसलाई विन गराउन म लाग्छु। मानौ कि यो अन्तिम मेरो प्रश्न, तपाईँलाई टिकट दियो
स्याङ्जाली जनता क्षेत्र नम्बर दुईका जनताले मोहन पाण्डेलाई 64 जस्तै विजय गराउने आधार के छ तपाईँलाई? मैले डेभलपमेन्टका धेरै काम गरेको छु। 64 सालमा धेरै अहिले पछिल्लो समय धेरै युवा पुस्ताहरू ग्यापमा हुनुहुन्छ भन्ने त्यस्तो तपाईँहरूलाई अनुमान लागेको छ भने त्यो होइन। डेभलपमेन्टका धेरै कामहरू मैले गरेको छु। म प्रष्ट छु, मसँग दृष्टिकोण क्लियर छ। राष्ट्रिय स्तरको राजनीतिमा पनि मेरा विचारहरू मतलब मुलुकका हितका सन्दर्भमा दृढतापूर्वक अगाडि बढ्न सक्छन् र लिडरसिपका सन्दर्भमा म कमजोर छैन। मैले प्रष्ट भिजनका साथ कुशल लिडरसिप दिन सक्छु। डेभलपमेन्टका सन्दर्भमा म जुधेर त्यो क्षेत्रको डेभलपमेन्टलाई अगाडि बढाउन सक्छु। आम जनता, युवा, दाजुभाइ, दिदीबहिनीहरू, बुवाआमा सबैको मन जित्न सक्छु। मेरा कमजोरी केही छन् भने म स्वीकारेर सहज रूपमा मेरा कमजोरीहरू मतलब चाहिँ बदलेर म अझै कुशलतापूर्वक नेतृत्व दिन सक्ने सामर्थ्य ममा छ। धेरै कुराहरू मैले चाहिँ आफूले अनुभव प्राप्त गरेको छु। 3 कार्यकालसम्म सबै साथीहरूका बिचमा, आम जनताका बिचमा रहेर मैले धेरै अनुभव आर्जन गरेको छु। त्यो क्षेत्रको डेभलपमेन्टका निम्ति केही महत्त्वपूर्ण कामहरू गर्न बाँकी छन्। पार्टीले खटायो भने ती कामहरू गर्नका निम्ति पनि मसँग रुचि छ, रुचि पनि छ। त्यसो भएको हुनाले पार्टीले जे निर्णय गर्छ मलाई पठाउँदा म तयार छु। अरू साथीहरूलाई पठाउँदा चार तारा रुख्छ, विन गराउनका निम्ति म डटेर लाग्नेछु। गठबन्धनका ढङ्गबाट पार्टीले गरेको निर्णयअनुसार भिन्न राजनीतिक दलका मित्रहरू निर्वाचनमा जानुभयो भने निर्वाचनमा विन गराउनका निम्ति म डटेर सामना गर्नेछु, विन गराउने भूमिका निर्वाह गर्नेछु। त्यसैले पार्टीको निर्णय सर्वोपरि हो। पार्टीले 3 पटक म्यान्डेट दिएको छ। पार्टीको निर्णय मेरा निम्ति सर्वोपरि हुनेछ र त्यसलाई पूर्ण रूपले मतलब डटेर त्यो निर्णयलाई लिड गर्नका निम्ति म तयार छु। धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद, मलाई अवसर दिनुभयो, म धेरै खुसी छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद मोहन पाण्डे। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।